शुभ विवाह शुभ कर्म तिमीहरूको दाम्पत्य जीवन एकदम सुखमय रहोस् होइन सबैभन्दा अब एकअर्कामा विश्वास कहिले गुमाउनु हुँदैन होइन सबैभन्दा विश्वास गुमेन भनेदेखि त्यो भित्र सबै कुरा हुन्छ है त विश्वास गुमेपछि चाहिँ विश्वास गुमेपछि केही पनि हाम्रो बुहारी भएर इज्जतले बस्नु छोरालाई माया गर्नु सधैँ परिवार जोड जस्तो हुनु तपाईँहरू दुईजना एकदमै मिलेर बसेको हाम्रो आफूले देख्नु पाऊँ भगवान् पशुपतिनाथ रक्षा गरौँ कुलदेवी माताले रक्षा गरौँ लोखण्डे लोखण्डी सबैले ल्याउँछ नि त्यो त पनि अन्याय होइन लोखण्डी पनि अन्याय होइन ल हाम्रो छोराले बुहारीलाई टक्क औँठी लाएर यहाँ स्वयंवर गइरहेको छ अब हाम्रो बुहारी म्यारी छोरा र बुहारी आज एकदमै रमाइलो भइरहेको छ हाम्रो यहाँ धरानमा हो ल ह्याप्पी छोराबारीको दाम्पत्य जीवन सुखमय होस् परिवार ल छोरा बुहारी ल्याइयो हामीले यहाँ ल ल बेहुलीले लगाइदियो